अध्यक्षता गर्दिनु हुन यसै वंश प्रतिष्ठानका अध्यक्ष श्री माधव प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु प्रणाम त्यसपछि आसन ग्रहणकै क्रममा छु म त्यसपछि हाम्रो यस वंश प्रतिष्ठानका सल्लाहकार संयोजक हुनुहुन्छ पूर्व अध्यक्ष पनि हुनुहुन्छ श्री तारा प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु यस्तै पूर्व अध्यक्ष बुवा श्री रामनाथ अधिकारीजीलाई पनि यहाँ आमन्त्रण गर्न चाहन्छु समितिका वरिष्ठ उपाध्यक्ष श्री दुर्गा प्रसाद अधिकारीज्यू वरिष्ठ उपाध्यक्ष दुर्गा प्रसाद अधिकारीज्यू यहाँ मञ्चमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु यसपछि यसै कार्य समितिका उपाध्यक्ष पदम प्रसाद अधिकारी कोषाध्यक्ष सञ्जीव अधिकारी सहसचिव तुल प्रसाद अधिकारी तथा सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु तथा यस वंश प्रतिष्ठानका भान्जा भान्जी नाति नातिना र सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु अनि वंश प्रतिष्ठानका सदस्यज्यूहरू परिवारजनहरूलाई पनि यथास्थानमा बसेर कार्यक्रम सफल बनाइदिनु म हार्दिक अनुरोध गर्दछु स्वागत गरिदिनु हुन यसै वंश प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष श्री दुर्गा प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु वार्षिक अधिकार राधा वल्लभ अधिकारी वंश प्रतिष्ठान दशौँ वार्षिक कार्यक्रमका अध्यक्ष अर्थात् यस प्रतिष्ठानका पनि अध्यक्षज्यू दाजुले यस्तै यस वंश प्रतिष्ठानलाई यहाँसम्म ल्याउन कसरत गर्नुहुने पूर्व अध्यक्ष तारा प्रसाद अधिकारीज्यू अनि त्यस्तै तथा समितिको अध्यक्षमा कार्यरत रहेर यहाँसम्म ल्याउनुहुने हाम्रा दाजु रामनाथ अधिकारीज्यू र यहाँ उपस्थित उपाध्यक्ष कोषाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र अनि त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा इष्टमित्र बन्धु बान्धव भान्जा भान्जी ज्वाइँ चेला सबैमा हार्दिक हार्दिक मेरो नमन प्रणाम छ अब मैले यस सम्बन्धमा केही भन्नुपर्ने त कुरो केही पनि छैन किनभने हाम्रो वंशावलीमै यी सबै कुरा आइसकेका छन् मैले त्यसलाई कोट्याएर केही भन्नुपर्ने छैन
अब यसलाई अझ सशक्त सक्रिय र यसलाई अब भनौं उत्तरोत्तर प्रगतिका लागि एउटा नयाँ सोच राखेका नयाँ विचार भएका र यसलाई अझ अग्रगामी स्थानमा पुर्याउन सक्नु हुने हाँक्न सक्नु हुने क्षमतावान कार्य समितिका पदाधिकारीहरू चयन हुनका लागि पनि यहाँ आजै कुरो हुने जस्तो कुरो सुनेको छु त एउटा राम्रो एउटा टिम बनोस् र यसलाई राम्रोसँग सञ्चालन गर्न सकियोस् भन्दै यसमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि बन्धुबान्धव अध्यक्ष र सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सदस्य ज्यूहरूमा म हृदयदेखि हार्दिक स्वागत गर्दै म बिदा हुन्छु हस्त धन्यवाद प्रणाम यसै अब हाम्रो कार्यक्रमको लागि शुभकामना मन्तव्यको कार्यक्रम छ मन्तव्यको कार्यक्रमको सिलसिलामा सर्वप्रथम यस कार्यक्रमको सफलताको शुभकामना गरिदिनु न यसै वंश प्रतिष्ठानका उपाध्यक्ष श्री पदम प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु यस वंश प्रतिष्ठानलाई आजको दिनसम्म अगाडि ल्याउनको निमित्त जसरी अवरात्र खटिएर यहाँसम्म ल्याउनको लागि हाम्रा अग्रज आदरणीय काकाहरू र आज हामी माझ नभए तापनि मेरा आदरणीय दाजु रामजी अधिकारी जो उहाँहरूकै यो उहाँहरूले नै यसलाई अगाडि बढाउनु पर्छ भनेर खोजी कार्य गर्दै गर्दै जाँदा यहाँसम्म ल्याइपुर्याउनु हुने सम्पूर्ण महानुभावहरू र म यसलाई कार्यक्रमलाई अगाडि बढाउन चाहे यो राधा वल्लभ अधिकारी वंश प्रतिष्ठानका आजका कार्यक्रमका अध्यक्ष थियो र यसै कार्यक्रमकामा वरिष्ठ उपाध्यक्ष थियो सल्लाहकार थियोहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मैले खासै धेरै कुराहरू गर्न चाहन्न किनभने यहाँ सबै अग्रज मेरा आदरणीय बुवाहरू हुनुहुन्छ उहाँहरूले सबै कुराहरू भनिसक्नु भएकै छ र यसलाई अगाडि बढाउनको निमित्त अब आज हामीले यो अधिवेशन पनि गर्ने भनेर अगाडि बढेका हौँ र अधिवेशनमा पनि एउटा यो वंशलाई अगाडि बढाउनको निमित्त अगाडि बढोस् शुभकामना छ राम्रोसँग अगाडि बढाउनु पर्छ र यो चर्को घाममा हामीले यो कार्यक्रमलाई पनि यसलाई सार्नुपर्छ जस्तो मलाई लाग्छ किनभने गर्मी बढी छ यसो जाडोको बेलामा भयो भने अलिकति राम्रो नै हुन्छ होला र धेरै कुराहरू अब यहाँ आउने नै छ भन्दै सबैजनालाई म यहाँ शुभकामना दिँदै यो कार्यक्रमको उत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद यस वंश प्रतिष्ठानलाई यहाँसम्म लिएर आउँदा 2069 सालमा गठन भएको यस प्रतिष्ठानलाई यहाँसम्म लिएर आउन अमूल्य योगदान दिनुहुने र संक्षिप्तमा यसको इतिहास समेत भनिदिनु हुनको लागि पूर्व अध्यक्ष तथा सल्लाहकार संयोजक श्री तारा प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु कृष्ण कन्हैया लाल कि सद्गुरु महाराज कि प्राणनाथ प्यारे कि हामी श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदाय हामी अनन्य भक्त हाम्रा अधिकारी वंश प्रतिष्ठान का जिजुबुवा कश्यप गोत्री राधा बल्लभ अधिकारी वंश प्रतिष्ठान को तर्फबाट यहाँहरू सबैमा म प्रणाम गर्छु प्रणाम हामी आज हाम्रो यस कृष्ण प्रणामी सेवा समिति अन्तर्गतै रहेर हामी यी सबै कार्यक्रमहरू गरेर आएका हौँ र हामी निजानन्दी
Sri Krishna Pranami Sampradaya Bhitraka Hami Sampurna Adhikari Bandhu Hamro Adhikari Bandhu Devghatma Pani Chha Jun Hami Bhanda Ab Prithak Dharma Rakhne Bhayeko Hunale Waharko Waha Karyalaya Chha Hami Jo Nijananda Sampradaya Ma Dikshit Chhau Yaha Hami Aile Yo Balthum Lamjung, naya gaung ka, kami cah adhikari bandhu, jo oile 7 puste, ma kami sahed 7 ke 8 puste mae kami cah gay shakya ka chhau, aur yo pusta wali ko bare ma oile asti bhakharai, hamro madhav babula bhaneka thie, yes bangsha pratishthan ka purva adhyaksha ju, Ramnath adhikari daju, sathai vartaman adhyaksha Madhav Prasad Adhikari Ju, Karya Samiti ka Sachiv Ju, Varishtha Upadhyaksha Durga Prasad Adhikari Ju, Sathai Yes Adhikari Parivar, Bandhuharu Sabai, Ra Upasthit Amantrit Hamra, Ishtamitra, Kul Kutumbma Pani, Ma Nyano Abhivadan Gardachhu, Pranam. Maile Bhanna Parne Kuro Ta Kehi Pani Chhaina, Yo Sabai Dekhiyekai Chha, Yeslai Euta Agadi बढाउनको लागि हाम्रा भाइ दुर्गा प्रसाद अधिकारीले केही दुःख कष्ट गरेर त्यसलाई एउटा स्थापना गर्नको लागि भनेर इतिहास पट्याउने काम गर्नुभयो र त्यसलाई मूर्त रूप दिनको लागि भनेर हाम्रा भतिजा जो आज यहाँ हुनुहुन्न धामवासी भइसक्नु भएको छ उहाँले निरन्तर प्रयास गरेर म पनि त्यसमा अलिअलि साथ लागेर जानी नजानी मैले पनि एक दुई शब्द फरवर्ड गर्ने कार्य गरेको हुँ र त्यसलाई सृजना गर्दाखेरिको अवस्थामा केही त्रुटि पनि भएका होला हामीले त्यसलाई चाहिँ सोचेउन भ्याएका थिएनम र मेरा भाइ जुन भतिजा रामजी उहाँ धामगमन हुनुभयो अकस्मात धामगमन हुनुभयो जसले हामीलाई पीडा दिइरहेको छ मैले त्यतिखेरै मेरो एउटा भावविवर शब्दमै भनेको थिएँ म अर्धअन्नको भएछु किनभने मलाई जे सल्लाह दिने पनि मैले मसँग सल्लाह माग्ने त्यो सल्लाह पनि मैले दिने मैले जाने नजानेका कुराहरू पनि रामजी भाइले भन्दिने गरेर हामीले यसरी अगाडि बढाएका छौँ र त्यसलाई एउटा बृहत रूप दिन्छौँ भन्ने चाहिँ सोचेका पनि थियौँ हामी सबै आफ्नो आफ्नो कार्यव्यस्तमा छौँ अब त्यतिखेर फुर्सदिलो भनेर म अलिकति देखिएको थिएँ रामजी बाबु चाहिँ विद्यालयमा भए पनि फुर्सद लिएर आएर यो सबै गर्ने काम चाहिँ धेरै जसो कार्यहरू उहाँ बाबुबाटै भएको हो यसमा दुईमत छैन र यी कुराहरूलाई स्मरण गराउँदै अब भावी पनि समिति अहिलेसम्म राम्रै आएको छ भाइ भन्ने समितिले पनि यसलाई निरन्तरता दिँदै जाओस् र यसलाई बृहत रूपमा अगाडि बढाओस् हामीमा केही कमी कमजोरी छन् हामी चाहिँ अब हाम्रो पारिवारिक रूपबाट चाहिँ एउटा यो गठन भएको हो र हामी एउटा परिवार हौँ हामी सबै अहिले जहाँ जहाँ जे जे जसरी बसे तापनि हामी एउटा परिवार हौँ एउटा परिवारकै रूपमा यहाँ रहनुपर्छ एउटा स्नेह माया ममता प्रेम सबैमा रहनुपर्छ हामी जस्तो सुख शीतल करुण संसार तुम सेवा से प्यावर सेवामुखी भावना नि हुनुपर्छ हामीसँग त्यो हुनुपर्छ एउटा सबैसँग सहयोगको भावना एकअर्काले एकअर्कालाई सम्मान गर्ने ठुलाले सानालाई माया दिने आफूभन्दा माथिलाई सम्मान गर्ने त्यो एउटा व्यवस्था त्यो परिपाटीबाट हामी अगाडि बढ्यौँ भने राम्रो हुन्छ ल यहाँ म त अलिकति जान्ने छु मैले उछिनेर केही भनिहाने भनेर चाहिँ त्यो नभनौँ सबै जान्ने हुनुहुन्छ यो समयमा हामी बरु बुढा भयौँ हामीले केही जान्दैनौँ र अहिले जान्ने भनेको युवाहरू नै हो युवाहरूले नै यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ तर हाम्रा युवाहरू अब पढे लेखेका सबै जस्तो यही हाम्रै माधव भाइका छोराहरू आज जाहिर खाने सिलसिलामा बाहिर बाहिर जानु परेको छ
भन्दा युवाहरुलाई पनि हामीले सचेत गराउनको लागि यसलाई चाहिँ राम्रोसँग सञ्चालन गर्नको लागि अलिकति जागरूक बनाउनको लागि चाहिँ हामीले केही ध्यान दिनु पर्छ अब यो एक वर्षमा यहाँ एकचोटी मात्रै बल्ल बल्ल उपस्थित हुन नि गाह्रो परेको छ भन्दा यो हामीले कसरी हाम्रा युवाहरुलाई सचेत गराउन सक्छम र त्यो अगाडि बढाउन सक्छम यसको बारेमा पनि आगामी समिति जो बन्दै छ त्यो समितिले पहल गरोस् भन्दै भन्दै अब उनी जुन अधिवेशन पनि रहेछ मलाई त थाहा थिएन अधिवेशन भएको हुनाले अब अधिवेशनबाट चाहिँ निर्वाचन हुनु हुने पदाधिकारी ज्यूबाट यसको थालनी हुनेछ भन्दै म यहाँहरूलाई मैले जानेका कुराहरू छोटकरीमा भन्दै अग्रिम शुभकामना समेत व्यक्त गर्दै म बिदा हुन्छु जयकारमा साथ बोलिए कृष्ण कन्हैया लाल की जय प्रणाम यसपछि मन्तव्यको क्रममा छोटो मन्तव्य राखिदिनु न यसै बङ्ग प्रतिष्ठानका सदस्य भाइ तिलक अधिकारीजीलाई म हार्दिक अनुरोध गर्दछु साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राजी श्यामजी प्रति नमन सुमन अर्पण गर्दै हाम्रो यस राधा बल्लभ वंश प्रतिष्ठान का जीजु हजुरबुवा राधा बल्लभ हजुरबालाई पनि म स्मरण गर्न चाहन्छु तत्पश्चात हाम्रो यस राधा बल्लभ वंश प्रतिष्ठानका अध्यक्ष महोदय त्यस्तै गरी निवर्तमान अध्यक्ष द्वय आदरणीय सम्माननीय बुवा रामनाथ अधिकारी आर प्रसाद अधिकारीज्यू त्यस्तै गरी अर्का आदरणीय बुवा दुर्गा प्रसाद अधिकारीज्यू लगायत हाम्रो राधा बल्लभ वंश प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरू त्यस्तै गरी हाम्रो यस आजको दशौँ वार्षिक कार्यक्रममा हामीले निम्त्याएर हाम्रो निमन्त्रणालाई सहस र स्वीकारेर यहाँ पाल्नुहुने हाम्रो सम्पूर्ण चेली ज्वाइँ भान्जा भान्जीहरू र भाइ भतिजाहरू सम्पूर्णलाई म आफ्नो तर्फबाट म यहाँहरूलाई हार्दिक प्रणाम नमन गर्न चाहन्छु स्वीकार्नुहोस् प्रणाम मैले यहाँनिर खासै भनिरहनु पर्ने कुरा त केही पनि छैन मेरो अग्रज बुवाहरू दाजुहरू काकाहरू हुनुहुन्छ उहाँहरू धेरै कुराहरू राखिसक्नु भएको छ र म चाहिँ एउटै कुरा के भन्न चाहन्छु भन्दा मैले यहाँ देखिरहेको छु अहिले हाम्रो वंश प्रतिष्ठानका 37-38 दुरी छौँ हामी त्यसमा पनि मैले यहाँ देखिरहेको छु हाम्रा भाइहरू बुहारीहरू भतिजाहरू सबैको कार्यक्रम हो यो वार्षिक कार्यक्रममा सबैको सहभागिता अनिवार्य हुनुपर्ने हो त्यो चाहिँ नभएको मैले महसुस गरिरहेको छु किन भन्दा हामी अहिलेपछि त अरू दिनमा त हामी आफ्नो कार्यक्षेत्रमा रहेकै छौँ आज भनेको हाम्रो वंशप्रतिको हाम्रो जिजुबाले जिजु हजुरबाले आरजेको हाम्रो सम्पत्ति भनेको प्रणामी सम्प्रदाय हामी जसमा पनि एकदम शुद्ध सहकारी छौँ एकदम हामीमा कुनै प्रकारको निर्पक्ष चिजहरू हामीले सेवन गरेका छैनौँ हामी आज ती पुर्खाहरूले हिँडाएको बाटोमा हिँड्न पाएका छौँ त्यो नै सबैभन्दा ठुलो अभाग्यको कुरा हो यदि होइन भने उहाँहरूले दिएको मार्गमा हामी नहिँडेको भए आज सायद हामी पनि बाहिर अरू सरह नै हुन्थ्यौँ होला यसरी हामी जमघट हुने हाम्रो सम्प्रदाय हाम्रो धर्मप्रति आस्था र विश्वास र हाम्रो श्रद्धा प्रेम यति धेर प्रगाड हुने थिएन पनि होला किनकि उहाँकै राधा बल्लभ वंश प्रतिष्ठान हाम्रा हजुरबाहरूको देनको कारणले आज हामी यहाँसम्म आइपुगेका छौँ म उहाँहरूलाई फेरि पनि हार्दिक नमन गर्न चाहन्छु सम्झन चाहन्छु र त्यस पछाडि हाम्रा अग्रज बुवाहरू र मैले सम्झिनै पर्ने मेरो आदरणीय दाजु जो अहिले हाम्रो माझमा हुनुहुन्न आदरणीय दाजु रामजी अधिकारी उहाँको साथमा धेरै समय लामो समय सहकार्य गरेर आफूले हिँड्न नपाए तापनि छोटो समय उहाँसँग सहकार्य गर्दै गर्दा उहाँको पनि स्मरण मैले गर्न चाहन्छु त्यस्तै हामीलाई आज समितिभित्र सदस्यमा राखेर हामीलाई ताते ताते गरेर डोडाएर हिँड्दै हुनुहुने हाम्रा आदरणीय दाजुहरू बुवाहरू काकाहरूलाई पनि म सम्मान गर्न चाहन्छु किनकि हामीले सिक्ने हाम्रा पुस्ताहरूले हाम्रा
युवा वर्गहरुले सिक्ने भनेकै हाम्रा अग्रजहरुबाट हो उहाँहरुले जस्तो प्रकारको हामीलाई मार्ग हिडाउनु हुन्छ त्यही मार्ग हामीले सिक्ने हो त्यसैले म उहाँहरुसित एकदम ठूलो अपेक्षा के राख्छु भने हो हुन सक्छ हाम्रा युवाहरुले हिँड्दै गर्दा बाटो बिराउन सक्छन् उहाँहरुलाई सजग गराउने बाटो चाहिँ देखाउने उहाँहरुको कर्तव्य हो र दोहोर्याउनु पनि पर्छ र उहाँहरुको सल्लाह सुझावलाई हामीले पनि मनन गर्नुपर्छ भन्ने दयालाई म नकार्न सक्दिन त्यसैको साथमा अगाडि हिँड्ने र बाहनका दर्शन गराउनु हुनेछ उहाँहरुले भन्ने भन्ने आफ्नो आशा एवं विश्वास राख्दै म धेरै बोल्न पनि यहाँ छ यदि स्वास्थ्यले दिएको रहेको छैन र बाँकी आफूले जानेका कुराहरु आफूले गर्नुपर्ने कर्तव्यहरुलाई आत्मसात गर्दै हिँड्ने संकल्प गर्दै म आफ्नो यो छोटो आफ्नो भनाइले यही राख्न चाहन्छु सबभन्दामा राधा बल्लभ वंश अधुवालाई म नमन गर्न जान्छु र भोलि श्री राधा बल्लभ वंश अधुवा राधा वंश प्रतिष्ठानको जय प्रणाम आमदानी खर्च के भयो भन्ने पनि हामी सबैलाई जिज्ञासा लाग्नु स्वाभाविक हो आर्थिक पक्षलाई अलिकति संक्षिप्त रूपमा जानकारी गराइदिनु हुनु यसै वंश प्रतिष्ठानका कोषाध्यक्ष बाबु सञ्जीव अधिकारीले म हार्दिक अनुरोध गर्दछु यसपछि यो सम्पूर्ण आरा आकाश ढाक्ने महिला वर्गबाट पनि दुई शब्द शुभकामना मन्तव्यको लागि मन्दिर अधिकारीलाई म निम्त्याउँछु हामीका अध्यक्ष महोदय साथै व्यासमा बस्नुभएका सम्पूर्ण मान्यजनहरू र उपस्थित सम्पूर्ण मेरा मान्यजन अग्रजहरूलाई मेरो तर्फबाट सादर प्रणाम टक्राउन चाहन्छु प्रणाम यस अधिकारी राधा बल्लभ अधिकारी वंश प्रतिष्ठानको आय व्ययको विवरण पेश गर्दाखेरि हामीले यस राधा बल्लभ अधिकारी प्रतिष्ठानको नाममा चाहिँ एउटा अक्षयकोष खडा गरेका छौँ जसमा चाहिँ हामीले मुद्दतीमा 2,50,000 रुपियाँ चाहिँ जम्मा गरिरहेका छौँ र यो मुद्दती गत वर्षदेखि हामीले कन्टिन्यू गरिरहेको हो र अहिले पनि हामीले यसको नवीकरण गरेर पुनः एक वर्षको लागि थप गरेका छौँ र हालसम्म चाहिँ हामीले उक्त मुद्दती प्राइम कमर्सियल ब्याङ्क भरदुर शाखामा चाहिँ हामीले खोलेको र अहिलेसम्म हाम्रो उक्त ब्याङ्कमा बाँकी मौजदात भनेको 40,757 रुपियाँ 15 पैसा रहेको छ साथै यस 2069 सालमा भएका हाम्रो तर्फबाट केही खर्चहरूको चाहिँ म विवरण हजुरहरूलाई सरसर्ती भन्न चाहन्छु हामीले गत वर्ष चाहिँ शुभ विवाह र धामकमनमा चाहिँ हामीले केही उपहार तथा चाहिँ हामीले श्रद्धाञ्जलीको लागि फ्रेमहरू चाहिँ बनाएर दिएका थियौँ र यसै सिलसिलालाई चाहिँ म क्रमबद्ध रूपमा भन्न चाहन्छु सर्वप्रथम शुभ विवाहको चाहिँ हामीले उपहार प्रदान गर्दाखेरि सुरुमा हाम्रा दुर्गा प्रसाद अधिकारी सरला अधिकारीका छोरी प्रिया अधिकारीको लागि उपहार प्रदान गरिएका थियौँ त्यस्तै गरी दुर्गा अधिकारी प्लस सरला अधिकारीकै छोरा आकाश अधिकारीको लागि पनि हामीले उपहार प्रदान गरेका थियौँ यस्तै गरी हरि अधिकारी र हेमा अधिकारीका छोरा रूपेश अधिकारीको विवाहमा पनि उपहार प्रदान गरेका थियौँ त्यस्तै गरी हामीरा स्वर्गीय पिता रामजी अधिकारी राधा अधिकारीका छोरा सबल अधिकारीको विवाहमा पनि उपहार प्रदान गरेका थियौँ र त्यस्तै गरी राम अधिकारी र मीना अधिकारीका छोरा ईश्वर अधिकारीको विवाहमा पनि उपहार र अन्तमा माधव अधिकारी र सरस्वती अधिकारीका छोरा रोशन बाबु अधिकारीकोमा पनि उपहार प्रदान गरेका थियौँ हामीले कुल यसमा चाहिँ 6,400 रुपियाँ बराबरको चाहिँ उपहार र दोसल्ला चाहिँ हामीले प्रदान गरेका त्यस्तै गरी धामगमनकै सिलसिलामा चाहिँ हामीले मैया देवी खनाल जो चाहिँ ताराप्रसाद अधिकारीजीको जेठानी दिदी हुनुहुन्छ जय मङ्गला उहाँको धामगमनमा चाहिँ हामीले श्रद्धाञ्जली चाहिँ एउटा फ्रेममा चाहिँ बनाएर दिएका थियौँ त्यस्तै गरी हाम्रो विष्णुकान्त अधिकारी जो चाहिँ सुवेदी जो चाहिँ अधिकारी वंश प्रतिष्ठानकै भानिजदाईको रूपमा चिन्नुहुन्छ उहाँ अमिलिया टाढीमा हुनुहुन्थ्यो उहाँको नि धामगमनको बेलामा हामीले चाहिँ त्यो श्रद्धाञ्जली चाहिँ दिएका थियौँ त्यस्तै गरी नन्दु दास बराल टाढीबाट हाम्रो रामप्रसाद अधिकारीका ससुराबुवा र मिना अधिकारीको बुबा उहाँको पनि धामगमनकोमा हामीले श्रद्धाञ्जलीको लागि त्यो फ्रेम प्रदान गरेका थियौँ त्यस्तै गरी महेन्द्र पौडेल जो भरतपुरको हुनुहुन्थ्यो उहाँ ध्रुव अधिकारीज्यूका सम्धी हुनुहुन्थ्यो उहाँको पनि धामगमनको उपलक्ष्यमा चाहिँ हामीले त्यो प्रदान गरेका थियौँ साथसाथै मैया देवी खतिवडा हेटौँडाबाट हुनुहुन्छ जो हाम्रो मदन अधिकारीको ससुआमा साथै वन्दना अधिकारीको आमा उहाँको पनि धामगमनको
बेलामा हामीले चाहिँ त्यो दिएका थियौ र अन्तमा सावित्री देवी पुडा सैनी जो विराटनगर हुनुहुन्थ्यो हाम्रो इन्द्र अधिकारीका सासु गीता अधिकारीको आमा हुनुहुन्थ्यो उहाँको पनि हामीले धाम गमनको उपलक्ष्यमा चाहिँ त्यो दिएका थियौ प्रदान गरेका थियौ यसै गर्दाखेरि हामीले कुल 4100 रुपैयाँ चाहिँ उक्त कार्यक्रमको लागि छुटाएको थियो र हाम्रो जम्मा त्यतिखेरको शुभ विवाह र धाम गमनको लागि भनेर खर्च 10500 रुपैयाँ छुटाइएको थियो त्यस्तै गरी गत वर्ष हाम्रो लमजुङमा भएको कार्यक्रममा पनि हाम्रो केही आम्दानी खर्चहरू यहाँ म पेश गर्न चाहन्छु त्यतिखेर हामीले 2000 दरले हामीले सबै घर धुरीहरूबाट उठाएको थियौँ 30 घर धुरीबाट त्यतिखेर 60,000 रुपियाँ हाम्रो आम्दानी भएको थियो अनि विभिन्न अन्य खर्चहरूमा हाम्रो 71,210 रुपियाँ खर्च भएको थियो उक्त खर्चमा चाहिँ हाम्रा यस समितिका सदस्यहरूबाट नपुग पैसा पनि हाल्नुभएको थियो जो चाहिँ पछि हिसाब मिलानमा आउनेछ यति भन्दै मेरो यो अन्तिम हाम्रो शुभकामना मन्तव्यको लागि यसै वंश प्रतिष्ठानकी सदस्य इन्दिरा अधिकारीले म अनुरोध गर्दछु दिदी भिनाजु दाजु भाइ सबैजनालाई कोटि कोटि प्रेम प्रणाम आज यस राधा बल्लभ वंश प्रतिष्ठानको कार्यक्रम रहेको हुनाले यसमा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण सबैमा भान्जा भान्जी नन्द अमजु सबैजनालाई हार्दिक स्वागत साथै प्रेम प्रणाम टक्राउँदछु स्वागतम स्वागतम सुस्वागतम र आजको कार्यक्रम सुख शान्ति राम्रोसँग सम्पन्न हुन्छ भन्ने पनि आशा राखेको छु साथै नव वर्ष 2080 सालको यो कार्यक्रमले हरेक काम धन्दामा सफल रहनेछ शुभ रहनेछ भन्ने पनि पूरा आशा राख्दै सबैमा प्रेम प्रणाम टक्राउँछु प्रणाम सम्मानको कार्यक्रम जोड्न गइरहेका छौँ सम्मानको लागि अध्यक्षज्यूलाई म अनुरोध गर्दछु सम्मान गरिदिनु हुन सम्मानित व्यक्तित्व हुनुहुन्छ रामनाथ अधिकारी चन्द्रमाया अधिकारी उहाँलाई दोसल्ला बढाएर अध्यक्ष श्री माधव प्रसाद अधिकारीज्यूलाई सम्मान गर्नलाई हार्दिक अनुरोध गर्दछु सम्मान गरिदिनु हुन पूर्व अध्यक्ष श्री तारा प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु कार्यक्रम गर्नलाई पनि अब खर्च पनि अभाव हुने भएको हुनाले आज नै हामी त्यो कार्यक्रम गर्न गइरहेका छौँ अधिवेशन यो पहिलो चरणको कार्यक्रम समापन भइसकेपछि हामी सम्पूर्ण अधिकारी बन्धुहरू बसेर एउटा नयाँ छोटो चुस्त समिति मण्डलमा संयोजक हुनुहुन्छ श्री पदम प्रसाद अधिकारी सदस्य श्री भूमि प्रसाद अधिकारी र सदस्य कृष्ण प्रसाद अधिकारी हरेक तिनजना बसेर सल्लाह गरेर एउटा छोटो समिति बनाउनु हुनेछ गर्दछु त्यसपछि सम्मानित व्यक्तित्व हुनुहुन्छ राधा देवी अधिकारी उहाँलाई पनि अगाडि आइदिनु हार्दिक अनुरोध गर्छु राधा देवी अधिकारी त्यसपछि हामीले वृद्ध वृद्ध मध्येबाट अनि दोसल्ला बढाएर सम्मान गर्ने गइरहेका छौँ अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ तुलसा अधिकारी फुपू दिदी हुनुहुन्छ गौथली अधिकारी बराल अर्को फुपू दिदी हुनुहुन्छ फुपू दिदी गौ यसपछि हाम्रो बाल मनोरञ्जनको लागि म्युजिकल चेयर भनेर हामीले कार्यक्रममा राखेका थियौँ मैले बालबच्चा त कोही पनि देखिरहेको छैन अहिले अब हामी बाल मनोरञ्जनको लागि म्युजिकल चेयर एउटा भाइहरू यसको लागि तयारी गरिदिनु हार्दै भन्दै प्रथम दोस्रो र तेस्रो पहिलो दोस्रो तेस्रो हुनेलाई यहाँ पुरस्कार पनि व्यवस्था गरिएको छ दौडा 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 है दौडा दौडा म्युजिक रोक्ने बित्तिकै बस्नुपर्छ है म्युजिक रोक्ने बित्तिकै बस्यो
Ayo,
दुई जना प्रथम हुन सफल भए रिंगा र मानवी दुई जना प्रथम भएका छन् त्यस दोस्रोमा समृद्धि र तेस्रोमा आराध्य अब उहाँलाई नानीहरूलाई पुरस्कार दिने अब कार्यक्रम छ टोलका अध्यक्ष भाइ सन्तोष अधिकारीलाई म पुरस्कार दिन हुने हार्दिक अनुरोध गर्दछु दोस्रो हुने समृद्धि अधिकारी अधिकारी र मानवीय अधिकारी र दोस्रो हुने समृद्धि अधिकारी भारतीय अधिकारी त्यसपछि हाम्रो लगभग हाम्रो यो औपचारिक पहिलो चरणको कार्यक्रम को अन्तिम अन्तिम चरणमा छौँ अब हाम्रो यस औपचारिक पहिलो चरणको कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुन यसै वंश प्रतिष्ठानका अध्यक्ष श्री माधव प्रसाद अधिकारीजीलाई म हार्दिक अनुरोध गर्दछु राधा वल्लभ अधिकारीको वंश प्रतिष्ठान आज 10औं वार्षिक साधारण सभाको कार्यक्रममा उपस्थित हुने सबै सबैमा मेरो प्रेम प्रणाम बन्धु सतगुरु चरणको करुण धनी प्रेम प्रणाम अशुभहरण मङ्गलकर्ण श्री देवचन्द्रजिना श्री प्राणनाथ निज मूलपति मेहराज सुनाउ तेज कुमारी श्यामा जुगलको पल पल करूँ कर्ण पल पल करूँ कर्ण आज हामी हाम्रो राधा वल्लभ जिजु का सन्तान हामी सब परिवार एकजुट भएर यो कार्यक्रममा उपस्थित भएका छौँ र यस कार्यक्रमका सभा सञ्चालन गर्ने हाम्रा यसै वंश प्रतिष्ठानका सचिव जिल्ला कार्य समितिका अध्यक्ष विभिन्न सामाजिक व्यक्तित्व र यस प्रतिष्ठानका सचिव हाम्रा चन्द्रप्रसाद अधिकारीजीलाई म नमन सम्मानको प्रणाम गर्न चाहन्छु प्रणाम त्यसै गरी हाम्रा यस वंश प्रतिष्ठानका पूर्व अध्यक्ष मेरो आदरणीय वन्दनीय दाजु मेरो पूज्यवर मेरा प्रभु धनीका आधारै मान्नुपर्छ हामीले रामनाथ दाजु अधिकारी प्रणामजीलाई पनि मैले उहाँको चरणमा कोटानकोटी प्रेम प्रणाम गर्न चाहेँ प्रणाम त्यसै गरी हाम्रो हामीलाई दिन उपदेश धेरै दिएर हामीलाई चाहिँ यो वंश अगाडि बढाउन विभिन्न सङ्ग्रहालय सङ्घमा पुगेर यो वंशको उत्पत्ति र हाम्रा जिजुबाहरूले उहाँको के भूमिका गर्नुभएको थियो हामीलाई त केही पनि थाहा थिएन नि त उहाँले यो ल्याइदिनु भयो यो खोजमा लाग्नुभयो विभिन्न सङ्ग्रहालयमा गएर यसको चाहिँ हाम्रो गुरुहरू हाम्रा जिजुबाजेहरूको चाहिँ एउटा इतिहासलाई उल्टाएर हामी सामु ल्याएर हामीलाई यो वंश खडा गर्न अति अघि बढ्नुहुने मेरा पूर्व अध्यक्ष आदरणीय पूज्यवर मेरा दाजु तारा दाजुलाई पनि म उहाँको चरणमा कमल भित्त प्रेम प्रणाम गर्न चाहन्छु प्रणाम त्यसै गरी मेरो आदरणीय दाजु अझ देन यो राधा वल्लभ वंश प्रस्थान खडा गर्नलाई चाहिँ मेन भूमिका अझ विभिन्न सङ्ग्रहालयमा गएर उहाँ त एउटा विभिन्न के अरे चाहिँ कलेजका चाहिँ एउटा प्रोफेसर उहाँले चाहिँ धेरै सङ्ग्रहालयहरू होइन पुस्तकालयहरूबाट हाम्रो वंश हाम्रो हामीलाई त यो राधा वल्लभ वंश प्रतिष्ठान राधा वल्लभ हजुरबाले हामीलाई के गर्नुभएको थियो र कस्तो उहाँको दिन थियो भन्ने कुरा त हामीलाई केही पनि थाहा थिएन हामी त हुनुहुन्थ्यो भन्ने थियो त्यसमा हामी लैलैमा थियौँ हामीलाई त आन्दोलनमा थियौँ तर हाम्रो राधा वल्लभ हजुरबाले चाहिँ हामीलाई चाहिँ कति के गर्नुभएको छ उहाँको दिन के रहेछ उहाँ धर्ममा कतिको पत्थर हुनुहुँदो रहेछ र धर्म चाहिँ हाम्रो यो यो नेपालमा नै धर्म नै उहाँबाट सृष्टि भएको रहेछ हाम्रो अधिकारी वंशको चाहिँ सृष्टि सुरुवात नै उहाँ हुँदो रहेछ भन्ने कुरा हाम्रो छर्लङ्ग पारेर उहाँले हामीलाई ल्याइदिनु भयो यो यो चाहिँ उहाँलाई मोरी मोरी एकदम धन्यवाद र उहाँलाई कहिले पनि भुल्न नसक्ने हामीलाई एउटा दिनुभएको छ हाम्रा दुर्गा प्रसाद दाजुलाई म उहाँको कमल चरणमा मोरी मोरी धन्यवाद र उहाँलाई म प्रेम प्रणाम गर्न चाहन्छु प्रणाम र हाम्रा राधा वल्लभ हजुरबुवाले एउटा नौतनपुरी पन्नपुरी तिनैपुरी धाममा
गएर आफ्नो यो धर्मलाई अगाडि बढाएर है त्यही एउटा धर्महरु चाहिँ आफुलाई त्यो पुरै छ त धर्म भनि उहाँले चाहिँ एउटा उद ल्याएर है शुक्लदास महाराज सँग चाहिँ चार शुक्लदास महाराज सँग नै उहाँले हाम्रो निजन तार्तम लिएर यस नेपाल आउनुभयो नेपाल आएर फेरि उहाँले विद्याको लागि बनारस गुजरात धेरै ठाउँमा जानुभयो र त्यसपछि फर्केर आएर फेरि नेपालमा के गर्नुभयो र नयाँ गाउँ बस्तुमा आएर देवी मायासँग फेरि घरजङ बसाएर हाम्रा हजुरबाहरू हाम्रा दाई गङ्गाधर चतुराखर भद्रनिधि धर्मदत्त हाम्रा यो हजुरहरूको चाहिँ उहाँबाट चाहिँ भएर हाम्रा चाहिँ चतुराखर धर्म भद्रनिधि चाहिँ हाम्रो धर्ममा अति कट्टर अग्र भगवा हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ हाम्रो कनाखर बरालसँग मिलेर उहाँको मन्दिरहरू र नयाँ गाउँलाई चाहिँ एउटा धार्मिक क्षेत्र बनाउन उहाँको एकदम पहिलो ध्यान रहेछ र हाम्रो धर्म त्यसरी हाम्रो अगाडि बढेको हाम्रो धर्म महान छ हामी त्यसरी हाम्रो उहाँकोबाट हामीले यस्ता शिक्षा दीक्षा पाएका छौँ त्यो हामीले बचाउन सक्छौँ कि सक्दैनौँ हाम्रो भावी संसार हो सन्तानहरूले यसलाई अँगाल्न सक्छन् कि सक्दैनन् यो अँगाल्न सक्ने हामीले बनाउन सक्नुपर्छ भयो हामी युवा जाग्नुपर्छ हामी त अब अलिकति आँखा अलिक कमजोर भइसकेका छन् हामीले अक्षरहरू पनि देख्न सक्दैनौँ त्यसैले हाम्रा युवाहरू जाग्नुपर्छ युवाहरू लाग्नुपर्छ हाम्रो यो धर्म भनेको हाम्रो यो संसारमा धन सम्पत्ति जति भए पनि छाडेर जाने हो तर यो धर्म कहिले पनि जाँदैन हाम्रा जीजीले दिएको सन्देहलाई हामीले कहिले पनि भुल्नु हुँदैन र यस्ता युद्ध धर्म निष्ठका सन्तान हौ हामी हामी यस्ता सन्तका सन्तान रहेछौँ हामी गर्व मान्नुपर्छ र यस वंशका सबै सबैजना मेरा इष्टमित्र मेरो ज्वाइँ छोरी अथवा मेरो दाजु भाउजू मेरो दिजीहरू मेरा भाउजूहरू सबै सबैमा म आज यस कार्यक्रममा निमन्त्रणालाई स्वीकार गरेर पालिदिनु भयो दुःख कष्ट भयो नि घाम भयो नि पानी भए पनि गरेर आइदिनु भयो कार्यक्रम सफल पारिदिनु भयो उहाँहरूलाई म मुरी मुरी धन्यवाद र परमात्माको कृपा परमात्माको आशीर्वाद उहाँसँग सधैँ रहिरहोस् हाम्रो जमघट भेटघाट यसरी भइरहोस् हाम्रो माया हाम्रो प्रेम हाम्रो भक्ति भाव धर्म कर्ममा हाम्रो मन अघि बढोस् सबै हाम्रो प्रेममा रहौँ कहीँ रिसराग नगरौँ हामी सबै एउटै सन्तान हौँ एउटा बाबाले लिएका एउटा राधा बालाको सन्तान हौँ बाबुबाबाट मात्रै फ्याँकिएका हौँ र साना कसैका गल्ती मसँग गल्ती भयो भने मेरो माझौँ यसलाई गल्ती भयो त्यहाँनिर यस्तो नगर भनौँ सुझाव पाएँ भने म सुधिने मौका पाउँछु अरूले पनि यस सुझाव दिउँ हामी रिसराग नगरौँ अब हाम्रो बोली वचन भन्दा अरू केही पनि छैन धन सम्पत्ति बाँध्नु पर्दैन तर बोली वचन बाँध्न पाऊँ यो सबैमा प्रेम छाओस् सबै मङ्गल छाओस् भन्दै अब आउने समितिले अब यो अझ राम्रो काम गर्दै जाओस् उन्नति प्रगति गर्दै जाओस् भन्दै म आजको यस पहिलो सभाको कार्यक्रम यही विसर्जन भएको हुन चाहन्छु र मेरा सहकर्मी आज भिडियो क्यामेरा गर्दै हुने मेरा भान्जा राम आचार्यज्यूलाई पनि म मुरी मुरी धन्यवाद हामीलाई सहयोग गर्नुभयो मुरी मुरी धन्यवाद दिन चाहन्छु र आज भान्सा किचनमा सहकर्मी सबै सबैमा पनि मेरो नमन नमन साथ सबैलाई शुभभाव प्रेम र दुःख स्वास्थ्य भए पनि एउटा आरम्भको रूप मानेर सन्तवन लिएर परमात्माको कृपा परमात्मा आशीर्वाद राज्यको कृपा सबैमा रहोस् भक्तिभाव सबैमा आओस् सबैमा प्रेम थाओस् म कहिले पनि हजुरहरूको म प्रेममा रहनेछु मायामा रहनेछु म कोही गल्ती गरेँ मलाई सुझाव दिनुहोला म एउटा सबै म आफ्नो म मलाई सबैमा माया प्रेम म अति नै लाग्छ तर म आज यस्तो उस्तो भने त पनि म सबैमा प्रेम छान चाहन्छु म अलिकति मेरो मनले नभए पनि पेटले चाहिँ म माया गरिरहेको हुन्छु सबैलाई त्यसैले ममा एकदम माया छ प्रेम छ म अधिकारी बन्धुहरू एकदम म सबैलाई माया प्रेम गर्छु म परमात्माको कृपा परमात्माको आशीर्वाद सबैलाई गर्छु म माथि पनि गर्छु भन्दै भन्दै सबैमा मेरो प्रेम प्रणाम सबै कोटामा मेरो प्रेम प्रणाम फेरि यसरी सङ्घट यसरी हाम्रो मिलनता यसो प्रेम हामीसँग भइरहोस् यस्ता कार्यक्रममा सबै हाम्रो भक्त भएपछि हाम्रो मिलन हाम्रो दाजुहरूको पनि शुभ कार्यमा राम्रो होस् शुभ स्वास्थ्य राम्रो होस् हाम्रो दाजुहरूको यस्तै अनुहार हँसी अनुहार फेरि अर्को पनि यसरी कार्यक्रमहरूमा समावेश गरेर दाजुहरूको अगाडि दाजुहरूको छत्र सायमा हामी बस्न पाइयोस् भन्दै भन्दै म आजको कार्यक्रम यही सम्भावना भएको घोषणा गर्दछु हस्त पढाउँ सबैमा प्रेम राजा बल्लभ अधिकारी वंश प्रस्थान परिवार सबैमा मुस्त परिवार राज्य प्रमुखको यही सबैमा रोस् भन्दै भन्दै म यही प्रणाम गर्न चाहन्छु माधव प्रसाद अधिकारीलाई शपथ ग्रहण गरिदिनु हुने म अनुरोध गर्छु शुभकामना
अगाडि एकदम लम्केर अगाडि बढोस् हाम्रा जिजु बाजेले दिएको सन्देशलाई कहिल्यै नभुलिकन र आको उपदेशहरुमा हामीले सधैं अझ नयाँ नयाँ अझ उहरु हामीले पाउन सकौं किनकि हाम्रो अहिले अलिकति शिक्षित र अलि विद्वान अगाडि बढेका छन् र यस्तै नयाँ युवालाई दियो भने केही हुन्छ तर गर्न सक्छन् उनीहरूले अब अहिले चाहिँ फेसबुकको जमाना छ अब त्यसमा चाहिँ नि अब फेसबुकमा हेरेर अनेक कुराहरु जान्छ हामीले त्यो पनि हेर्न सक्दैनौ हामी अहिले अवस्था हामी नाजुकै छ हामीले अध्यक्ष चलाउँछौ भनेर हामीले सबै कुरा भ्याउँदा पनि सक्दैनौ यो एकदम राम्रो कुरा हो यो उहाँहरूलाई एकदम अग्रिम शुभकामना उहाँ कार्यकाल सफल होस् र यो अधिकारी वंश प्रतिष्ठान राजा बल्लभ प्रतिष्ठान हाम्रा परम नामवासी आत्माहरूले पनि उहाँलाई एकदम आशीर्वाद दिनुहुनेछ र यो कार्यकाल अब सफलता होस् र उहाँहरूलाई म मोरी मोरी धन्यवाद दिँदै मेरा भावना सुभावना यही दिँदै म सबै हाम्रा राधा बल्लभ अवस्था प्रतिष्ठानका सबै मेरा दाजुहरू मेरा भाउजूहरू मैले मान्ने गुण्य सबैजना मेरा ज्वाइँ छोरी इष्टमित्र साना बालबाली बालबालिका नाति नातिना सबै सबैमा प्रेम प्रणाम गर्दै म आज 3 वर्ष मैले चलाएको कार्यक्रममा मैले कुनै गल्ती त्रुटि गरेको भए सबैजनाले मलाई क्षमा दिनुहोला र कुनै गल्ती भएको भए त अहिले यसो गरी भन्न पनि सक्नुहुन्छ म सुधार्ने मौका लिउँला र कुनै दिन अब मेरो खाँचो पऱ्यो भने केही सल्लाह लिनुहोला नपऱ्यो नलिनुहोला अब म त्यति विज्ञ छैन म अनपढ हो मसँग पढाइ पनि छैन मैले त्यति कुरा पनि जान्दिनँ तपाईँहरूलाई मैले अहिले सेवा भाव पनि दिन सकेको छैन त्यही भएर म अलिकति पिछडिएको मान्छे हो त्यस भएर तपाईँहरूलाई म अलिकति सुध्रिने मौका दिनुभयो भने म सुध्रिन चाहन्छु भन्दै र मेरा गल्तीहरूलाई यहीँ माफ दिनुहोला दाजुहरूलाई पनि मैले कनै भनिदिइरहेको भए र केही त्रुटि गरेको भए मलाई क्षमा दिनुहोला मैले जानी नजानी अब 3 वर्ष म बसेँ होइन नजाने पनि अब दाजुहरूले मलाई खडा गरिदिनु भयो मैले इच्छा त त्यो बेला पनि थिएन दाईले ल तिमी बस्नुपर्छ गर्नुपर्छ भन्नुभयो र गरेँ तर मैले नगरेँ जस्तो चाहिँ लाग्दैन किन मैले सकेसम्म मैले अलिकति त्रुटि त गरेँ होला गल्ती त गरेँ होला तर गर्न खोजेको चाहिँ हो मेरो पिताहरूले गरेको आजलाई मैले अगाडि बढाउनु खोजेको त हो तर मैले त्यस्ता कृतिहरू ल्याउन सकिनँ म अलिकति आँखाको कमजोरी म सानैबाट अलि आँखाको कमजोरी हो त्यसलाई चाहिँ हेर्न नसक्ने भएर मलाई अलिक गाह्रो यस्तो पनि लेख्न त तिमीहरू लेख है भनेर भन्नु पर्थ्यो सचिवलाई नै गर्नु पर्थ्यो मैले होइन त्यस्तो थियो अध्यक्ष भए पनि मैले अध्यक्षको भूमिका चाहिँ राम्रोसँग निभाउनु मैले सकेको थिइनँ तर गर्न खोजेको हो तर मेरो उसले भ्याएको थिएन र यसमा गल्ती भएको भए पनि मलाई क्षमा दिनुहुन्छ भन्दै म सहयोग साथ सपोर्ट म मलाई चाहेमा म तत्पर छु म यो वंश प्रतिष्ठानको म अति नै म यो मेरो जिजुहरूले दिएको सन्देशलाई म कहिले पनि भुल्ने छैन मेरा बाबाहरूले दिएको मेरो सन्देशलाई म अगाडि सधैँ बढ्नेछु म यो सधैँ रात दिनमा जप गर्नेछु परमात्माको कृपा परमात्माको आशीर्वाद सबैमा रहोस् यो भक्ति भावमा सबै डुबौँ र यो जसले गर्न खोज्छ उहाँहरूलाई खुट्टा तान्ने काम कसैले नगरौँ एकदम अगाडि बढाएर उहाँहरूलाई सब सब साथ सपोर्ट दिँदै हामीले यो कार्यकाल फेरि अहिले त अगाडि लम्बिँदै हाम्रो यो अझै यो जमघट कम भयो अब अर्को सालबाट अझ जमघट बढी गरेर हामीले अझ कार्यक्रम गरेर हाम्रा अझ हामी एका पाठ पारण गरेर हामीले हाम्रा जिजीहरूको सम्झनामा आरती पाठ गरेर हामीले एकजना महाराजीलाई पनि राखेर स्थापना गरेर कार्यक्रम गर्नुपर्ने हुन्छ यसरी कार्यक्रम गर्दै जाउँ हामी कहिल्यै पछि नपरौँ है अहिले अगाडि बढौँ भन्दै भन्दै म मेरा अग्र दाजुहरूलाई म सबैलाई प्रेम प्रणाम गर्दै सबैसँग प्रणाम गर्छु प्रणाम हस्त प्रणाम पनि मैले सकिनँ र अर्काको सहारा लिनु पर्यो तर मैले गर्न खोज्नु खोजेको हुँ तर त्यसमा केही गल्ती भए मलाई माफ गर्नुहोला भनेर भन्नुभयो तर उहाँले हामीले देख्दा हामीले हेर्दा सबै कुराहरू अग्रज रूपमा यो वंशलाई अगाडि बढाउनलाई अहोरात र खटिएर उहाँ हाम्रो वंशमा हाम्रो पदाधिकारीमा जो व्यक्तित्व हुनुहुन्थ्यो उहाँहरूको भूमिका भन्दा अध्यक्षज्यूको भूमिका धेरै अग्रणीय थियो र उहाँले आफ्नो समस्या आफूले गर्नुपर्ने सूचना सम्पूर्ण कुराहरू आदान प्रदान गर्नुहुन्थ्यो उहाँले गरेका कुराहरूलाई हामीले अहिले निवर्तमान भए पनि उहाँहरूको आवश्यकता उहाँहरूले दिनुहुने सुझाव सल्लाहहरू अहिले आउने नयाँ कार्य समितिले अवश्य लिनेछ भन्दै उहाँहरूलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसैगरी नि अहिले वर्तमान अवस्थामा अहिले निर्वाचित हुनुभएको अध्यक्ष ज्यूहरुलाई आफ्नो अध्यक्ष चन्द्रप्रसाद अधिकारी ज्यूलाई आफ्नो बधाईहरु राख्दिनु हुन म अनुरोध गर्दछु र सबैको राय सल्लाह लिएर नै सायद यो निर्णय गर्नुभयो होला भन्ने ठानेको छु र मलाई पनि घरबाट आउने बेलामा पनि थाहा थिएन आज अधिवेशन भन्ने र कसलाई थाहा भएको कुरा पनि हैन र हामीले यही नै आज फलफल गर्यौं भाइ पद्मप्रसाद अधिकारीले भनिसक्नु भएको छ हामी जम्मा 30 घर छौं चितवनमा धेरै लामो समिति बनाएर हामीले धेरै अप्ठ्यारो महसुस गरिरहेका हौ हिजो भर्खर निवर्तमान हुनुभयो उहाँले भनिसक्नु भएको छ धेरै कुरा निर्णय गर्न गाह्रो पनि हुने हामीले दुई चारजना सल्लाह गरेर हामीले ग्रुपमा एउटा सूचना प्रवाह गर्छौँ फेरि यस्तो गरे हुन्छ कि उस्तो गरे हुन्छ कि भनेर फेरि अरू कुराहरू आउँदा हामीलाई धेरै गाह्रो भएको निश्चित रूपमा हो त्यही कुरालाई मध्यनजर गरेर पटक पटक यो आयोजना गर्नलाई खर्चको पनि अभाव हुने र अब गर्मीको मौसम पनि भएको हुनाले कार्यक्रम गर्न सफल सम्पन्न गर्न सहज पनि भएन बरु अहिले जम्मा भएको बेलामा नै गरौँ हामी सबै हो जहिले जुटे पनि भन्ने कुरा यहीँ आएर छलफल गरेर नै भएको हो र यसै सिलसिलामा पनि कर्मश पुरानो अनुभवलाई सार्दै सार्दै माथि माथि जानुभएको भाइटल पोस्टमा बसिरहनुभएका मध्येबाट पनि जाने भन्ने सिलसिलामा मैले भाइ पदम प्रसाद अधिकारीलाई तपाईँ उपाध्यक्ष हुनुभयो तपाईँ हुनुहोस् भनेर मैले अनुरोध गरेको हो मलाई पनि अब अहिले शपथ ग्रहण लिइसकेपछि मलाई रहर छैन भन्न पनि मिलेन तर मैले भाइलाई भन्दा भन्दै उहाँले म पनि धेरै ठाउँ व्यस्त त भएको हुनाले तपाईँ बस्नु पऱ्यो भनेर र अरू भाइहरूले भनेको हुनाले म सहज र स्वीकार गरेको छु र अहिलेसम्म जुन वंश प्रतिष्ठानलाई श्री रामनाथ अधिकारी तारा प्रसाद अधिकारी र माधव प्रसाद अधिकारीको नेतृत्वमा यहाँसम्म आएको छ सबैको आफ्नो आफ्नो महत्त्वपूर्ण भूमिका रहेको छ कसैको पनि भूमिका कम रहेन हामी पनि साथसाथमा छौँ हामी सबैले सहयोग गरेर एकजुट भएर हामी सबै भाइ बन्धुहरू जुटेर नै कार्यक्रम गर्ने हो माधव अङ्कल अध्यक्ष हुँदाखेरि पनि उहाँले धेरै काम आफै गर्नुहुन्थ्यो आज पनि धेरै यहाँ सपोर्ट खट्नलाई सायद उहाँ अहरात्र खट्नुभयो म सचिव भएको नाताले पनि दूरीको हिसाबले अलिकति टाढा भएर पनि र उहाँले पनि मलाई खासै लोड दिनु भएन मैले एउटा ब्यानर बनाएर लिएर आउने काम मात्रै मैले गरेँ अरू सबै अङ्कलले नै गर्नुभएको उहाँको साथ सपोर्ट भएन भने हामीले काम गर्न केही पनि सक्दैनौँ उहाँको पनि सहयोग धेरै धेरै आशा गरेका छौँ र अब आउने कार्यक्रम र हाम्रो छोटो कार्य समिति छ कार्य समितिले निर्णय गर्नेछ र यसलाई चाहिँ हामीले कार्य समितिले गरेको निर्णय चाहिँ वार्षिक कार्यक्रममा केही नयाँ गरिएछ भने अनुमोदनको लागि हामी त्यो बेला पेस गर्नेछौँ र बैठक बस्ने बेला कार्य समिति र आवश्यक पऱ्यो भने सल्लाहकार समितिलाई समेत हामीले बोलाउनेछौँ र त्यसरी चुस्त रूपले हामीले सञ्चालन गर्नेछौँ र हामी यो जैसीको खलक मात्रै हामी अहिलेसम्म यहाँ सदस्य भएका छौँ उदयपुरमा अहिले पनि लमजुङको उदयपुर बेसी नगरपालिका वार्ड नम्बर एकमा हाम्रो हजुरबाको खलक एक भाइ खलक त्यहाँ उपाध्याय त्यहाँ अझै हुनुहुन्छ भनेर हाम्रो दुर्गा अङ्कलले त्यो लेख्ने बेलामा भन्नुभएको थियो त्यहाँ हामी अहिलेसम्म पुग्न सकेका छैनौँ र अहिले भाइहरू पनि छन् अब टिममा हामी त्यो काम चाहिँ पुरा गर्नेछौँ उपाध्यायको हाम्रो पनि हामी जोडेर त्यसलाई चाहिँ निरन्तरता दिने म वचनबद्धता पनि गर्न चाहन्छु सबैलाई समेटेर सकेसम्म केही भुल गल्ती भयो भने यहाँहरू पनि एउटा भाइ भतिजो छोरो हो भनेर पनि यहाँहरूले राय सल्लाह दिनुहुनेछ यहाँहरूले दिएको सुझाव नै सिरोधार्य गरी म अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैले अब थपडी बजाउनु भयो अब होला भन्नु पर्यो थपडी बजाएर यहाँ मलाई भारी बोकाइदिनु भएको छ यो भारी अब जसरी म बोक्नेछु मूल्याङ्कन पछि हुने नै छ र अग्रजहरूलाई सम्मान गर्दै यस भारीलाई अब कहाँसम्म लिएर जान्छु म लिएर जाने नै छु सबैको साथ सहयोगको अपेक्षा गर्दै आजबाट म यहाँ नयाँ कार्य समिति अध्यक्ष हैसियतले सम्पूर्णलाई धन्यवाद दिँदै र अग्रजहरूसँग आभार व्यक्त गर्दै बिदा हुन्छु हस्त प्रणाम